सबैले चाहिँ बाढी चुडी चाहिँ आज चाहिँ हामीले वितरण गर्यौँ। बाढी चुडी खाउँ सबै घरमा एकदम एकदमै सर एकदम यो दसैँको मुख पनि हो। मनकारी मनहरूले सकेसम्म यस्तै किसिमका गतिविधिहरू गर्यो भने सायद यो कोभिड 19 महामारीलाई पनि केही हदसम्म अलिकति राहत हुन्थ्यो कि। उहाँले चाहिँ अब जापानदेखि चाहिँ सहयोग गर्नुभएको छ, उहाँले चाहिँ सहयोग गरेर चाहिँ अब हामीले नि यहाँ अब राहत वितरण गर्न पाएको छौँ। त्यसको लागि चाहिँ अब हाम्रो प्रीतम सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भन्न चाहनुहुन्छ त उहाँहरूलाई? उहाँहरूलाई अब धेरै धेरै धन्यवाद। यहाँ अब गरिबीहरूलाई अब जातिको चाहिँ धेरै धेरै धन्यवाद। अब खुसी छु चाडबाडको बेलामा चाहिँ केही गर्न पाइएन, केही कुराहरू चाहिँ यसो दाल चामल नुन चिनी यति मात्रै भयो भने पनि अरू केही चिज नहुँदाखेरि चाहिँ त्यति भयो भने दिन पायो भने सेवारो एन्ड नमस्ते। म तपाईँहरूकै कलाकार सोनिया लिम्बू र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन सो। यस च्यानललाई हेरेर लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू सो मच। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजन लगायत अन्य सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार दसौँ मार्मा फोर यतिखेर हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 काठमाडौँमा आइपुगेका छौँ, जहाँ चाहिँ एउटा विशेष गरेर यो कोरोना भाइरस कोभिड 19 यतिखेर विश्व नै आक्रान्त भइरहेको अवस्थामा विशेष गरेर सेवा फिल्म्सले अर्गनाइज गरेर आज विशेष गरेर सेवा फिल्म्सका अध्यक्ष बाबु जिम्बा तामाङज्यूको संयोजनमा राहत वितरण कार्यक्रम भइरहेको छ र यसको विषयमा सठिकमा हामी संवाद गर्न लागिरहेका छौँ। म सर्वप्रथम सेवा फिल्म्सका अध्यक्ष बाबु जिम्बा तामाङज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर। हजुर नमस्कार। आराम छ? एकदमै आरामै छ। विशेष गरी आज यो एउटा पुण्यको काम गर्दै हुनुहुन्छ यहाँहरू। हजुर एकदम विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई धन्यवाद। कतिजनालाई राहत वितरण गर्दै हुनुहुन्छ सर अहिलेसम्म? आज चाहिँ हामीले 70 गऱ्यौँ। यो चाहिँ दोस्रो चरणको हो। पहिलो चरणको पनि हामीले चाहिँ यो दोस्रो पल्टको लकडाउन भएपछि हामीले चाहिँ लकडाउन खुलेपछि अब लकडाउनको भित्रमा त धेरैजनाले बाँड्नु भएको थियो। जब लकडाउन खुलिसकेपछि अब राहत वितरणको कार्यक्रम पनि सबैले चाहिँ बन्द गरिदिनु भयो र अब लकडाउन खुलेको देखिन्छ तर कामहरू चाहिँ पर्याप्त रूपमा खुलेको छैन। रोजगारीहरू होइन, सबै बेरोजगारी छन्। बिहान बेलुका चाहिँ अब चुलो बाल्नु गाह्रो छ। त्यो हुनाले चाहिँ हामीले यो अहिले गरेको कार्यक्रम चाहिँ दोस्रो चरणको कार्यक्रम। हजुर सर, आज 70 राहत वितरण 70। हजुर, जस्तो यो सेवा फिल्म्सको विषयमा अर्थात् यो आजको राहत वितरण गर्दै हुन्छ यसको विषयमा थोरै अब यो चाहिँ सेवा फिल्म्सले चाहिँ एउटा प्रस्ताव जुन इन्टरनेसनल सेवा सोसाइटी र निजी नियोग जापानलाई चाहिँ प्रस्ताव चाहिँ हामीले राखेका थियौँ। यस्तो यस्तो छ, हाम्रो चाहिँ अब हाम्रो सर्कलमा हामीले चिन जानेको साथीहरूलाई पनि एकदमै अभाव छ र विशेष चलचित्रकर्मी र ज्याला मजदुरी गर्ने साथीहरूलाई एकदम गाह्रो चाहिँ अवस्था देखेको हुनाले मैले जुन चाहिँ रिक्वेस्ट गरेँ उहाँहरूले चाहिँ त्यो रिक्वेस्टलाई एकदमै स्वतः स्वीकार्नु भयो होइन। केही चाहिँ अब यसरी गरिदिनुहोस् भनेर उहाँहरूले केही चाहिँ फन्ड जम्मा गरिदिनु भयो त्यसपछि। हजुर, इन्टरनेसनल रूपमा। अनि त्यसपछि त्यसलाई चाहिँ हामीले सबैले चाहिँ बाढी चुडी चाहिँ आज चाहिँ हामीले वितरण गऱ्यौँ। बाढी चुडी खाउँ सबै घरमा। एकदम एकदमै सर एकदम यो दसैँको मुख पनि हो। साह्रै पुण्यको काम गर्नुभयो साँच्चीकै। आज जुन चाहिँ एउटा सरकारले गर्नुपर्ने काम होइन, तपाईँहरू व्यक्तिबाट यसरी एउटा चाहिँ सेवा फिल्म्स जुन चाहिँ संस्थाबाट गरिरहनु भएको छ, एकदमै हामी तपाईँहरूको जुन कामलाई सम्मान कदर व्यक्त गर्न चाहन्छौँ। ठ्याक्कै आजको राहतमा चाहिँ यहाँहरूले के राख्नुभयो? चामल, दाल, नुन, यस्तै यस्तै? एकदमै एक सरो चाहिँ तपाईँको सबै चिज छ। अब जस्तै आधी बोरा चामल, त्यसै गरी अब दाल, नुन, तेल होइन, चिनी, सोयाबिन होइन, एक सरो चाहिँ समग्र रूपमा। अब त्यस्तै अब एक दुईजना तिनजनाको फ्यामिलीलाई त लगभग अब 15-20 नै पुग्ने। अब त्यो एकदमै थोरै दिएर चाहिँ अब के त्यो होइन, के थोरै अब त्यो 4-5 दिएर त कामै छैन। दुई छाकमै ठुलो जान्छ भने दुई छाकमै सिधै। हजुर, दाल अनि चिनी, दाल 1.5 केजी छ, अनि त्यसै गरी अब चिनी छ होइन, नुन छ, तेल छ, सबै छ। जे होस् एक सरलाई म सोयाबिन पनि छ होइन, त्यसरी मजाले दाल नुन तरकारी अचार बिचार मजाले एकदमै सबै चिज जे होस् अब हामीले अब ग्यास चाहिँ दिन सकेनौँ होइन। अब दिने मन त थियो तर हाम्रो चाहिँ
अब त्यो नपुग्ने होइन नपुग्ने हुनाले हामी जति कलेक्सन भयो त्यही अनुसार चाहिँ हामीले गऱ्यौँ सर। सुरुवातमा चाहिँ यो दोस्रो चरणको तपाईँले भन्नुभयो हजुर, फर्स्टमा चाहिँ कहाँ गर्नुभयो तपाईँले? फर्स्टमा पनि यहीँ हो, यही ठाउँ हो। त्यतिखेर कतिजनालाई दिनुभयो? त्यतिखेर 65 जना, अहिले चाहिँ 5 जनालाई प्लस गरेर फेरि पनि 5 जना चाहिँ बढाएर त्यसरी चाहिँ। आगामी योजना पनि फेरि के छ तपाईँको गर्ने? अब आगामी योजनाहरू छ, अब समय यो चाहिँ कस्तो हुन्छ होइन, समयले कस्तो खालको पोल्टी फेर्छ अब त्यो अनुसारको विभिन्न समयमा कालखण्डमा हामीले चाहिँ सेवा फिल्मले चाहिँ अब स्थापना कालदेखि नै एउटा चाहिँ अब म पनि एउटा मजदुरी नै हो, एउटा गलैँची सेक्टरबाट आएको चाहिँ कलाकार होइन, अब अहिले आज आएर चाहिँ म अब सिङ्गर प्लस चाहिँ डाइरेक्सनको रूपमा मैले चाहिँ चिनाएको छु होइन, आफ्नो छाप चाहिँ पहिचान बनाउँदैछु र त्यो सँगसँगै पनि मैले सेवा चाहिँ गर्दै आएको हो। यो पुण्य चाहिँ सोसल वर्कको काम चाहिँ पहिलादेखि नै गरिआएको हुनाले यो चाहिँ निरन्तरता रहन्छ। अब समयले मैले अघि नै भने समयले कस्तो खालको कोल्टे फेर्छ र अब देशको परिस्थिति कस्तो हुन्छ, अब सरकारले कस्तो खालको प्रोसेस चाल्नुहुन्छ होइन, हामी त्योसँगै रखेर रहेर एउटा चाहिँ कानुनलाई पनि हामीले मध्यनजर गर्नुपर्छ, कानुनभन्दा माथि हामी हुँदैनौँ होइन, त्यसलाई नै मिलाएर हामीले अब आफू पनि बाँच्छौँ र अरूलाई पनि बचाउँछौँ, त्यो चाहिँ एकदम छ। जस्तो तपाईँले यसरी राहत वितरण गर्दै गर्दाखेरि धेरै भोका नाङ्गाहरू गरिबीको रेखा मुनि जिउन बाध्य, तपाईँले भन्नुभयो मजदुर सबभन्दा बढी चाहिँ यो लकडाउनले मजदुर वर्ग जो चाहिँ कमाइ खाने होइन दिनभरि चाहिँ पसिना बगाउनुहुन्छ, त्यस पछाडि बेलुका बिहान छाक टार्ने व्यक्तिहरू नै अहिले मर्कामा परेका छन् होइन, ती व्यक्तिहरूसँग यसरी चाहिँ तपाईँहरू नजिक हुँदै गर्दाखेरि सरकारले अहिलेसम्म चालेका कदमहरू अर्थात् सरकार तर्फबाट चाहिँ वितरण भएका राहतका कुराहरू कतिको चाहिँ जस्तो आम नेपाली जो चाहिँ अभावमा छन् ती व्यक्तिहरूलाई चाहिँ पुगिरहेका छन् या छैनन्, के महसुस हुन्छ तपाईँलाई? अब यस्तो छ, अब सरकारले चाहिँ अब दिएको नदिएको भन्दा नि अब हामीले अब त्यतापट्टि नजाउँ, हामी सरकारसँग त हामी च्यालेन्ज गर्न सक्दैनौँ होइन, हामीले अब व्यक्तिगत सरकार चालेको कदममा कति तपाईँ सन्तुष्ट हुनुहुन्छ? अब त्यसमा त अब कसरी भन्ने हामीले होइन, अब सरकारलाई सन्तुष्टि असन्तुष्टिको कुरा भन्दाखेरि नै अब अहिले अलि आफ्नो ठाउँबाट जसले कसरी जे चाहिँ के गर्न सक्छ त भन्नेतिर मात्रै जानुपर्छ जस्तो लाग्छ। अब एकअर्कामा चाहिँ आलोचना गर्ने नै हो भने कसैले कसैको कुरा चाहिँ चित्त बुझ्दैन होला, अब अहिले मैले गरेको काम पनि कतिपय साथीहरूलाई चित्त नबुझे होला, कतिपय ठाउँ त्यो नपुगे होला, त्यो यिनले यहाँनिर चाहिँ किन देखेन त भन्ने कुरा होला होइन, अब त्यो ठाउँ म नपुगेको नै हुनसक्छु। हामीलाई सक्यो भने त अब हामीले हाम्रो त के छ भनेदेखि अब मेरो मनमा त सक्यो भने मैले सबै चाहिँ 77 जिल्लाको चाहिँ मजदुरहरूलाई दिन पाएदेखि हुन्थ्यो भन्ने त मसँगै छ नि, तर त्योसम्म चाहिँ हामीले हाम्रो पहुँच पुग्दैन होइन, पहुँच पुग्दैन। जस्तो तपाईँले एक किसिमको कोसिस गरिरहनु छ, अब जति आफ्नो तर्फबाट व्यक्तिले सक्छौँ त्यति गरौँ भन्ने तपाईँको एकदम अब विचार आयो, तपाईँले जस्तो सिलेक्सन गर्नुहुन्छ नि होइन, राहत यी व्यक्तिहरूलाई दिउँ भनेर सिलेक्सन गर्नुहुँदाखेरि चाहिँ जस्तो यहाँले भन्नु त अघि भन्नुभयो मजदुर वर्ग र चाहिँ विशेष गरेर चाहिँ अब चलचित्र कर्मीहरूलाई हामी दिन्छौँ भन्ने कुरा गर्नुभयो, कसरी सिलेक्सन गर्नुहुन्छ उहाँहरूलाई? मैले अब त्यही हो, अब सिलेक्सन तपाईँको अब बिहान बेलुका चाहिँ काम गर्ने, अब जस्तै चलचित्र सेक्टर अहिले त एकदमै नाजुक अवस्थामा त तपाईँको कलाकारिता क्षेत्र हो, त्यो भित्रमा अब म पनि छु किनकि होइन, म पनि त्यही सेक्टरको व्यक्ति हो, मलाई पनि कसैले चाहिँ त्यो खालको चाहिँ सपोर्ट त छैन होइन, तैपनि मैले चाहिँ प्रस्ताव राख्दाखेरि अब साथीभाइहरूले होइन अब चिनेका सङ्घ संस्थाहरूले चाहिँ केही चाहिँ उपलब्ध गराइदिनुहुन्छ होइन, अनि त्यो चाहिँ अब बाँडेर खाउँ न त, म एक्लै खानेकुरा त भएन, भोलि म एक्लै बाँचेर त त्यसको औचित्य हुँदैन होइन, समाजलाई नै बचाउनुपर्छ र त्यो बचाउने क्रममा चाहिँ अब पहिलो सुरुमा त हाम्रो केमा जान्छ भने अब जस्तै मैले कुन सेक्टरमा काम गरेको छु त, अब त्यो सेक्टरको मान्छेलाई कतिको चाहिँ यो इफेक्ट परेको छ यो अहिलेको चाहिँ महामारीले होइन, उहाँहरूलाई नै हेर्ने हो। अब जस्तै मैले चाहिँ अब फिल्म लाइनमा काम गरेर छु, अब मैले फिल्म लाइनभन्दा बाहिर गएँ भने त भोलि त म त त्यही इन्डस्ट्रीमा बस्ने हो होइन, उहाँले चाहिँ आफ्नो आउँदाखेरि उहाँले चाहिँ हामीलाई हेरेको छैन भन्ने हुन्छ, एउटा उखानै छैन नेपालीमा, टाढाको देउता करेसाको भूत के होइन, हामीले त त्यसलाई नै मान्नुपर्ने हुन्छ होइन, अब टाढा त हामी तीर्थ धाउँछौँ दुनियाँ धाउँछौँ, त्यो एक दिन जाने हो, तेरो अघि पछि त हामीलाई छिमेकी काम लाग्ने हो, त्यो हुनाले चाहिँ हामीले चाहिँ अब पहिलो प्राथमिकता भनेको मैले चाहिँ जति आफ्नो सेक्टरमा त्यो ऊ भएको छ उहाँलाई नै हेर्ने हो, मजदुर र तपाईँको चलचित्र सेक्टरलाई हेर्ने हो, त्यसपछिको चाहिँ अब अघि भनिहालेँ मैले 77 जिल्लाको सकेँ भने त होइन त्यहाँसम्म जाने हाम्रो योजना हो, तर अब भोलिको दिनमा समयले कतिको साथ दिएला होइन, त्यो अनुसारको चाहिँ गर्दै जाने योजना छ। ओके, हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। अन्तिममा मैले केही छुटाएका विषयवस्तु छ भने यो राहत वितरण कार्यक्रमलाई लिएर तपाईँले भन्ने
पर्ने अथवा हाम्रो प्रियदर्शकलाई चाहिँ तपाईले किसिमको सन्देश दिनै पर्ने त्यस्तो छ भने यहाँले राख्न सक्नुहुन्छ? एकदमै अब धेरै बोलेर पनि हुँदैन, काम गरेर देखाउनु पर्छ भन्ने व्यक्ति हुँ होइन म चाहिँ। त्यो हुनाले म धेरै मिडियामा पनि आउँदिनँ खासै, अब अहिले चाहिँ अब आउनु बाध्य नै भयो होइन। चाहिँ अब म कति साथीले भन्नुहुन्छ तपाईँ मिडियामै आउनुहुन्न भन्नुहुन्छ होइन। अब अहिले चाहिँ अब बिस्तारै अब अलिअलि आउनुपर्ने रहेछ, अब त्यस्तै खालको यो चाहिँ समयले कोल्टो फेऱ्यो होइन। त्यो हुनाले चाहिँ हामीले भित्री रूपमा त धेरै अब सरसपोर्टहरू गरिराखेको हुन्छ, अब चाहिँ थोरै थोरै मिडियामा नि बोलाउँ भनेर, बोल्नु भन्दा नि काम गरेर देखाउनुपर्छ होइन, काम गरेर देखाउनुपर्छ। अब यो काम गर्न एकदमै तपाईँको चाहिँ काम गरेर देखाउनुपर्छ, काम गर्न नै बढी रुचाउँछु म चाहिँ होइन। त्यसै गरी हामीले अब यो लकडाउनले गर्दाखेरि चाहिँ तपाईँको हामीले आफैले चाहिँ जग्गा लिजमा लिएर हामीले धान उत्पादन गऱ्यौँ। हिजो अस्ति भर्खरै धान झार्यौँ हामीले होइन, मजाले धान झार्यौँ, आफ्नै धान मजाले आँगनमा सुकाइया छ। अब यसरी आफ्नै कमसेकम आफू आत्मनिर्भर बन्ने चाहिँ त्यो चाहिँ सबैजनाले सिक्नु होला भन्न चाहन्छु। अब सधैँभर मान्छेले दिएर मात्रै, मान्छेको लिएर मात्रै पनि हुँदैन, आफूले जहाँसम्म जे सक्छ त्यो गरौँ होइन। अब एकदम नसक्दै नसक्ने नाजुक अवस्थाका साथीहरूलाई चाहिँ हामीले पनि सपोर्ट गरौँ होइन, एकअर्कामा आफू मात्रै नबाँचौँ अरूलाई पनि बचाउँ होइन, समाजलाई पनि एकदमै एकदम देशलाई पनि बचाउँ र सधैँभर एकदम पोजिटिभ होइन थिङ्किङ चाहिँ बोकौँ र नेगेटिभ चाहिँ हामीले छोडौँ होइन। नराम्रो चिजलाई चाहिँ छोड्दै जाउँ, राम्रो चिजलाई अँगाल्दै जाउँ। भोलि हामी मरेर किन लान्छ र होइन, कमसेकम हामीले यो पुण्यको काम गऱ्यौँ, कतैले दुःखमा परेको व्यक्तिहरूलाई चाहिँ सपोर्ट गऱ्यौँ भने हामी मरेर जाँदाखेरि नि बिचरा फल्नाले चाहिँ मलाई यस्तो गरेको थियो, उहाँ बित्नु भएछ नि भन्ने चाहिँ एउटा माध्यम बनाऊ भन्न चाहन्छु। र विशेष हजुरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद, टेलिभिजन हेरिराख्नु हुने साथीहरूलाई, म बाबु जिम्बा कलाकार, एकदम धन्यवाद। चौधरी अरू कोही छैन, गाडो हुन्छ नि उत्तरसठी नम्बरमा सर योन्दर लेखा छ, हिमबहादुर योन्दर हो त, हिमबहादुर योन्दर छ होइन, उहाँले के भन्नुहुन्छ? छैन होला पहिला नै होला, त्यसो भए उनासाठी नम्बर भयो नि त हो, होइन तुलसङ छ, तुलसङ भने तुलसङ भयो सर। स्वागत छ हजुरलाई, धन्यवाद। हजुरको शुभ नाम? मेरो नाम वीरबहादुर तामाङ। वीरबहादुर तामाङ, विशेष गरेर आज यहाँहरूले अत्यन्तै पुण्यको काम गर्नुभएको छ, विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। आज 70 जनाभन्दा बढी व्यक्तिहरूलाई तपाईँहरूले राहत वितरण कार्य पनि सकिसक्नु भएको छ, यसको विषयमा के भन्नु? अब यसको विषयमा त अब ठुलोबाट पुण्यको कामै हो। अहिले कोभिडले चाहिँ कोभिड-19 संसारभर त दुःख पाइरहेको छ, चाहिँ विकसित मुलुकहरू त दुःख पाइरहेको छ भने हामी जस्तो चाहिँ नेपालमा चाहिँ कस्तो भयो होला भन्ने सोचेर चाहिँ हामीले चाहिँ अब धेरैलाई दिन सकिँदैन। हाम्रो छर छिमेकमा हाम्रो नजिकमा भएका साथीहरू चाहिँ छिमेकीमा कहाँ दुःख पाएर काम पनि गुमाएको, रोजगार पनि गुमाएको, त्यहाँमाथि अनिखेरि चाहिँ एकल महिला कोही कोही चाहिँ बच्चाहरू मात्रै भएको, त्यस्तो परिवारलाई चाहिँ
केही हामीले चाहिँ थोरै के त्यो दसैँको मुख छ अहिले. अब दसैँ भनेपछि अब हामीले सबैले मानिरहेकै छ. अब हामीले माने पनि नमाने पनि जे होस् मानिले त मानिरहेको नि त. यो चाडबाडको बेलामा चाहिँ केही गर्न पाइएन. केही कुराहरू चाहिँ यसो दाल चामल नुन चिनी यति मात्रै भयो भने पनि अरू केही चिज नहुँदाखेरि चाहिँ त्यति भयो भने दिन पायो भने होइन केही परिवारलाई भनेर चाहिँ हामी यो सल्लाह गऱ्यौँ सेवा फिल्म्सले. सेवा फिल्म्सको मेम्बर पनि हो म. हाम्रो सेवा फिल्म्समा चाहिँ हाम्रो चारजना भयो होइन. त्यसपछि हाम्रो चाहिँ निजी न्यू इन्टरनेसनल सेवा सोसाइटीको हाम्रो प्रीतमजीले चाहिँ उहाँ पनि हुनुहुन्छ सेवा फिल्म्समै. उहाँले चाहिँ के हो अब हामीलाई चाहिँ हामीले चाहिँ उहाँलाई भन्यौँ लौ न तपाईँले यसो केही सहयोग गरिदिनु पऱ्यो अब हामी पनि आफ्नो तर्फबाट केही गरौँला सकेसम्म. अब व्यक्तिगत मात्रै कति गरिरहनु हाम्रो पनि कमाइ बिग्रिसक्यो अब केही हामीभन्दा दुःख पाएकोलाई त केही गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ उहाँलाई रिक्वेस्ट गरौँ. उहाँले चाहिँ ल त्यसो भए हाम्रो मेरो साथीहरू मार्फतबाट पनि केही गरौँला इन्टरनेसनल सेवा सोसाइटीको उसबाट चाहिँ म केही गरौँला तपाईँहरूले यसपालि गर्नु पर्दैन तपाईँहरूले अर्गनाइज गरिदिनुहोस्. आज म पनि एउटा मेम्बर हो म पनि त्यसमा मेम्बर भएकोले सेवा फिल्म चाहिँ अर्गनाइज गर्नेमा तपाईँहरू त्यहाँ बसेर गरिदिनुहोस्. त्यो 70 जनाको लागि चाहिँ पुग्ने कुराहरू जे चाहिँ 8-10 किलो चामल दाल होइन अनि चाहिँ चिनी नुन केही कुराहरू चाहिँ हामीले चाहिँ चिउरा चाहिँ म व्यवस्था गरौँ ल भन्नुभयो. त्यसपछि त्यही अनुसारको हामीले व्यवस्थापन गर्यौँ. हजुर हो हो योभन्दा अगाडि पनि गरेका थियौँ. होइन उहाँ त्यो बेलामा पनि उहाँहरूले नै गरिदिनु भयो उहाँहरूले गरिदिनु होइन. आगामी दिनमा पनि यस्तै प्रब्लम परिरह्यो भने हामी रिक्वेस्ट गर्नै पऱ्यो होइन. रिक्वेस्ट गर्ने हो उहाँहरूलाई चाहिँ हार गुहार गर्ने हो होइन. आफ्नो दाजुभाइहरू आफ्नो दिदीबहिनीहरू यहाँ चाहिँ भोको भइरहेछ हाम्रो आँखाले देख्न सक्दैनौँ लौ न यस्तो भएको छ भनेर भन्नु पऱ्यो रिक्वेस्ट गर्नु पऱ्यो. उहाँहरूले पक्का गर्नुहुन्छ होला भन्ने आशा गरेको छु. हस् थ्याङ्क यू सो मच सर. एकदम स्वागत छ हजुरलाई. धन्यवाद. नमस्ते. हजुर आराम कुशल हुनुहुन्छ? एकदमै अहिले त कुशल हुनु नै राम्रो छ. हजुरहरूलाई नि सबै राम्रै छ नि? एकदमै हामी पनि संक्रमित मुक्त छौँ. धन्यवाद. हजुरको शुभ नाम सर? मेरो पिएल श्रेष्ठ. विशेष गरेर आज यहाँहरूले यो दोस्रो चरणको भन्नुभयो आदर्शजीलाई दोस्रो चरणको यो जुन चाहिँ वितरण गर्दै गर्दाखेरि के भन्न चाहनुहुन्छ यतिखेर जो चाहिँ साँच्चीकै भोका छन् नागा छन् जो सडकमा आइसकेका छन् होइन 6-6 महिना 7-7 महिना काम गरेर खान खाने मजदुरहरू अहिले सडक सडकमा छन् के भन्न चाहनुहुन्छ? हामी खुसी छौँ यो मानेमा खुसी छौँ कि हामीले सानो भए पनि एउटा सहयोग गर्न सक्षम भएको छौँ हाम्रो आफ्नै सहभागितामा प्लस हाम्रा यो सेवा फिल्म्सका सञ्चालक साथी जो एकजना जापानमा हुनुहुन्छ उहाँहरू मार्फत या जो अति नै विपन्न परिवारका साथीभाइहरूलाई केही हदसम्म गर्न सकिन्छ भनेदेखि ल गरौँ भन्ने यो मनसायले हामीले अहिले पहिला पनि हामीले 70 जना जतिलाई गरिसकेका थियौँ अहिले दोस्रो चरणमा पनि हामीले लगभग त्यति नै मान्छेहरूलाई जो सक्दो सकेको सहयोग गर्न पाएकोमा हामी आफूलाई गौरवान्वित महसुस गरिरहेछौँ होइन. यस्तै सम्पूर्ण चाहिँ मनकारी मनहरूले सकेसम्म यस्तै किसिमका गतिविधिहरू गऱ्यो भने सायद यो COVID-19 महामारीलाई पनि केही हदसम्म अलिकति राहत हुन्थ्यो कि सहज हुन्थ्यो कि भन्ने हाम्रो मनसाय छ. पक्कै पनि जस्तो व्यक्ति व्यक्ति मिलेर समाज भन्छ यहाँहरू 4 जनाको टिम हुनुहुँदो रहेछ होइन मैले बुझेअनुसार 4 जनाले 70 जनाको चाहिँ भोको पेटलाई तपाईँले चाहिँ जसरी चाहिँ दसैँको मुखमा पनि छौँ तपाईँ हामी होइन उहाँहरूको भोको पेटलाई चाहिँ तपाईँले छाप तार्नु भएको छ भने साँच्चीकै धेरै मानिसहरूले चाह्यो भने अर्थात् नेपाल सरकार छ तिन तहको सरकार छ स्थानीय तह प्रदेश सरकार होइन सङ्घीय सरकार लगायतले चाह्यो भने धेरै हुने रहेछ होइन सर.
अब हामी चारजनाले त गर्दाखेरि 70 दुना 140 जना जतिलाई गर्न सफल भयौँ भने अब यत्रो सङ्घीय संरचनामा त विभिन्न तिन प्रकारका सरकारहरू छन्। उनीहरूले पनि आफ्नो ठाउँमा गरिरह होला होइन, त्यतातिर नजाउँ तर गरौँ भन्दाखेरि नसकिने केही छैन र यसलाई चाहिँ जसरी हुन्छ न्यूनीकरण गर्ने सहजतातर्फ जानेमा हामी चाहन्छौँ। यो विशेष गरी हाम्रा सञ्चालक साथी जो जापानमा हुनुहुन्छ उहाँले उहाँको नाम ठिक छ उहाँले अहिले यतिखेर हामीलाई हाम्रो गोले सर प्रीतम गोले हाम्रो प्रीतम गोले सर उता हुनुहुन्छ एनजिओ इन्टरनेसनल सेवा हाम्रो सञ्चालक सर उहाँलाई विशेष गरी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रा यहाँ साथीहरू हाम्रो बाबु सर एकदम अहोरात्र भएर खटिरहनु भएको छ, बिरगर सरहरू अरुचिजीहरू खटिरहनु भएको छ होइन, अब केही गर्न केही हदसम्म गर्न सकिन्छ कि भनेर सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। सरहरू पनि आएर यसरी सानो भए पनि कामलाई जनतामाझ पुर्याइदिने काम गर्नुभएको छ, सरहरूलाई पनि धन्यवाद। हस् थ्याङ्क यू सो मच। नमस्कार भन्नुहोस्। शुभ नाम? मेरो नाम चाहिँ राजकुमार तामाङ। विशेष गरेर आज राहत वितरण कार्यक्रम गर्नुभएको छ, लगभग 70 जनाभन्दा बढी भोका भेटहरूलाई चाहिँ तपाईँहरूले छाप्टाले काम गर्नुभएको छ, के भन्नुहुन्छ सर यो विषयलाई लिएर? अब यो विषय लिएर चाहिँ अब सर्वप्रथम चाहिँ अब हाम्रै अब प्रीतम सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उहाँको चाहिँ अब उहाँले चाहिँ अब जापानदेखि चाहिँ सहयोग गर्नुभएको छ, उहाँले चाहिँ सहयोग गरेर चाहिँ अब हामीले नि यहाँ अब राहत वितरण गर्न पाएको छौँ, त्यसको लागि चाहिँ अब हाम्रो प्रीतम सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जस्तै अब यहाँ हाम्रो अब राहत वितरणमा खट्नुभएका बाबु सर मेरो बाबु हजुर सेवा फिल्म टिमलाई चाहिँ सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हजुर तपाईँले नदिए पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ, तपाईँहरू साँच्चीकै एउटा चाहिँ अत्यन्तै पुण्यको काम भएको छ होइन, जसले गर्दाखेरि राज्य पक्षले सरकारले गर्नुपर्ने कामहरू व्यक्ति व्यक्तिबाट यसरी सम्भव भइरहेको छ, आगामी दिनहरूमा पनि अगाडि बढ्नु होला हाम्रो शुभकामना पनि छ। हजुर हस् धन्यवाद। के भन्नुहुन्छ जस्तो यतिखेर हाम्रो चाहिँ देश विदेशबाट हेरिरहनु हुने अर्थात् चाहिँ जो कोही चाहिँ सडकमा आइसकेका एकदमै अत्यन्तै जो मजदुर वर्ग छन् गरिब गरेका मुलुक जिउन बाध्य नेपाली मानिसहरू छन् ती व्यक्तिहरूलाई के भन्न चाहन्छ? अब वास्तवमा भन्नुपर्दाखेरि चाहिँ अब सरकारले नहेरे पनि अब यस्तै अब हाम्रो देश विदेशबाट चाहिँ अब साथीभाइले चाहिँ अब सहयोग गरेर पठाउनुहुन्छ, अब त्यो सहयोग चाहिँ हामीले चाहिँ अब त्यस्तै अब व्यक्तिहरूलाई चाहिँ सहयोग गर्न पाऊँ भन्ने चाहिँ अब आश लाग्छ, हामीलाई पनि अझै पनि सहयोग गर्न चाहिँ पाऊँ भन्ने चाहिँ हामीलाई पनि अझ लागिरहेछ होइन, अनि उहाँहरूले चाहिँ अब त्यस्तै अब व्यक्तिहरू छन् भने अझै पनि हामी अर्कोपल्ट फेरि हामी चाहिँ सहयोग गर्ने भन्ने चाहिँ ऊ छौँ। यहाँको समय र सम्वादको लागि विशेष धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कहाँदेखि आउनुभयो हजुर? म यहाँ साकुबाट। ए साकुबाट? यहाँ राहत बाँड्दैछ भन्ने कुरा चाहिँ कसरी थाहा पाउनु? म यहाँ गोरु सुटिङ गर्छु, काम गर्छु, गोरुले इन्फर्मेसन दिनुभएको हामी बिहान बिहान ट्रेनिङ गर्छौँ सुटिङको लागि। ए गुड गुड गुड। के भन्न चाहनुहुन्छ त उहाँहरूलाई? उहाँहरूलाई अब धेरै धेरै धन्यवाद, यहाँ अब गरिब गुरुहरूलाई अब रातिको त धेरै धेरै धन्यवाद, अब खुसी छु। खुसी हुनुहुन्छ? सरकारले बाँडेका राहतहरू पनि थियो विगतमा होइन, तपाईँले पाउनु भएको छ कि छैन? सरकारले बाँडेका जस्तो लकडाउन अवधिभर बाँडेका केही राहतहरू थियो नि, त्यो पाउनु भएको छ? कति के पाउनु हो? यस्तै हो अब चामल हजुर, चामल दाल हजुर। हस् ल थ्याङ्क यू सो मच है।